सबैजनालाई नमस्कार. यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला. क्लास नमस्ते. हेलो क्लास नमस्ते. टिचर नमस्ते. यो कुराले एकदम एउटा उत्साह पैदा गर्छ. कसरी भयो, के भयो, के हो, होइन के हामीले पनि गर्न सक्छौँ यस्तो भन्ने खालको एउटा निस्कन्छ. त्यसपछि अनि यसमा प्रवेश गर्ने यो पास्कल लसँग रिलेटेड छ है. त्यहाँ के छ त भन्दाखेरि बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै पोइन्टबाट चाप दिँदाखेरि त्यो भर्टिकल्ली सबैतिर फैलिन्छ चारैतिर भन्ने कुरो छ. त्यसलाई हामीले यहाँबाट सुरु गरेर जस्तो यहाँ पानी छ, यी सब चिजहरू फेरि बिना पैसाका है. यो जस्तो यो हर्पेकको बिर्को, यो टाउको हर्पेकको छ नि बिर्को, यो मसिसकेको मार्कर है. यो हेर्नुहोस् यो मसिसकेको मार्कर है. त्यही हर्पेकको बाहिरको खोल यो हर्पेक लेखेकै छ है. यहाँ है हर्पेकको बाहिरको खोल यो युज एन्ड थ्रो यो सिरिन्ज होइन, जो एकदम हेल्थ सेन्टरहरूमा एभाइलेबल छ होइन. यो सलाइनको नली फेरि सिरिन्ज नै है. यति चिजहरूबाट एउटा हाइड्रोलिक रोबोट तयार गर्न सकियो र त्यो पास्कल ल पनि बताउन सकियो. मेटेरियल्स हुनुको अर्थ अर्कै हुन्छ, त्यसको प्रभावै अर्को हुन्छ र त्यसपछि विद्यार्थीहरूले यसलाई आफैले हेर्न चाहन्छन् र म पनि बनाउँछु भनेर कतिपयले कमिटमेन्ट पनि गर्छ. त्यस कारणले गर्दाखेरि साइन्टिफिक कन्सेप्ट दिनलाई विथ मेटेरियल्स भयो भनेदेखि गरेर जान्ने, हजुर गरेरै जान्ने, त्यस त्यस्तो विषय हो यो. भाषणले हुँदै होइन, गरेर जान्ने त्यस्तो खालको विषय. हस् थ्याङ्क यू. यदि केही प्रयोग गरेर देखाउने हो कि सर, प्रयोग गरेर मास्क पनि खोल्नुभयो हुन्छ सर. अब सरहरूले यसलाई प्रयोग गर्नु हो भने मेरो चाहिँ अनुरोध के छ भने उहाँ जम्बो बोतलमा बनाउनुहोस्. जम्बो बोतलमा दुईवटा हात पनि अलिक ठुल्ठुलै लामो पारेर है. अनि हात त पहिले डिजाइन गरेर नि फेरि कैँचीले सरर काटेर निकाल्ने हो यो हात. अनि बोतलको दुईवटा पाटातिर एकातिर यो पाखुरा एका एउटा यहाँ राख्यो, टाँच्ने होइन, यता पनि राख्यो. अनि त्यसपछि एउटा तारले छेड्यो, तारलाई यता घुमाइदियो, यता घुमाइदियो पेन्सिलको मद्दतले. अनि त्यसपछि यसलाई टाँस्यो, एउटा सिरिन्जलाई यहाँ टाँस्यो. यो एउटा लिभर छ, लिभर यहाँ वेट लोड छ, यहाँ इफोर्ट लाइन ठाउँ छ, यो फलक्रम छ है. लोड इफोर्ट फलक्रम कुन क्लासको लिभर यो भनेर सोध्यो विद्यार्थीहरूलाई होइन. कसैले फर्स्ट भन्ला, कसैले सेकेन्ड भन्ला, कसैले थर्ड भन्ला, भन्दा भन्दा त्यो मिलिहाल्छ. एक ठाउँमा त स्याबास भन्दा पाइयो, किनभने थर्ड भन्दा फोर्थ छ होइन. थ्याङ्क यू.